again bhaninchha ni aba hamile uncle haru lai hajurba haru lai bua haru lai aba hamile chance dine hoina hami utnu parcha hami ramnu parcha hami kehi garnu parcha hami asafal haula hami harawla tara bhagchai dinu hamile participant chai hum hami hamro euta sahabhagita hamro euta sahabhagita le arko euta yuwa le josh lana sakcha arko yuwa euta utprerana huna sakcha ra auna sakcha maile bhanne gareko chu mero gharma hami dui bhai chhau mero gharma ama hununcha यदि म मरे भने पनि मेरो आमाको काजकिर मेरो भाइले गर्छ म गर्न तयार छु भनेर मैले त्यो क्षेत्रमा लागेको छु यो यो यसमा उत्प्रेरणा भनेकै रवि जी हो र यस सँगसँगै जब म पत्रकारितामा प्रवेश गरे म रवि सँग भेट्नलाई न्यूज 24 सँग हुने बेला न्यूज 24 सँग र ग्यालेक्सी फोकस सँग पनि म जोडिन चाहे धेरै माध्यमहरुको माध्यमबाट जोडिन चाहे मसँग त्यो हुटहुती छ त्यो समाजलाई गर्ने योगदान यो व्यक्तित्व यो विचलन यो अस्थिरता यो देशको अवस्था देख्दा मलाई एकदमै काबेर आउँछ म केही गर्न सक्दिन तर पत्रकारिताको माध्यमबाट म केही गर्न सक्छु अब त्यो हिम्मत छ त्यो विश्वास छ त्यो आत्मबल छ मसँग र यसै सन्दर्भमा रविजी जसरी राजनीतिमा प्रवेश गर्नुभयो त्यसै गरी भोलिका दिनमा पनि मैले पनि राजनीतिमा प्रवेश गरेर केही नभए पनि एउटा सांसदसम्म गएर भए पनि नभए पनि म एउटा भनौँ न एउटा भनौँ न सामान्य मन्त्री मात्रै भएर पनि एउटा निकायले मैले सुधार्ने प्रयत्न कोसिस गर्नेछु यो मेरो प्रतिबद्धता हो र समय एकदमै कम छ म यो कम समयमा रविजीको अमूल्य समय छ देशव्यापी दौडामा हुनुहुन्छ उहाँ यो समयलाई ख्याल गर्दै म धेरै कुराहरू बोल्दैन र सठिकमा के भन्न चाहन्छु भनेपछि रविजीलाई पनि म के अनुरोध गर्न चाहन्छु भने त्यो युवाको म जस्तै पत्रकारहरूको यो क्षेत्रमा लागेका धेरै मानिसहरूको तपाईँप्रति त्यो भरोसा त्यो विश्वास छ यसलाई मैले यसो भन्छु यसलाई मङ्सिर चारपछि बढ्न नदिनु भन्छु मैले मङ्सिर चारपछि पनि यस्तै जोस पत्रकार रहिरहोस् पछिसम्म रहिरहोस् र जसरी पत्रकारितामा तपाईँलाई एउटा देशले नेपालीको मनमनमा बस्नु त्यसरी राजनीतिक पाटोमा तपाईँ यसरी बस्नुहोस् यो शुभेच्छा र यो शुभकामना पनि दिन चाहन्छु र त्यसै गरी अन्य पाटोहरूलाई विशेष गरेर मैले म युवा भएको हिसाबले म युवाहरूलाई के आह्वान गर्न चाहन्छु भनेपछि हामी अब हामी नो नट अगेन भनिन्छ नि अब हामीले अङ्कलहरूलाई हजुरबाहरूलाई बुवाहरूलाई अब हामीले चान्स दिने होइन हामी उठ्नुपर्छ हामी राम्नुपर्छ हामी केही गर्नुपर्छ हामी असफल हौला हामी हारौँला तर भाग्छै दिउँ हामीले पार्टिसिपेन्ट चाहिँ हुन् हामी हाम्रो एउटा सहभागिताले अर्को एउटा युवाले जोस लान सक्छ अर्को युवा एउटा उत्प्रेरणा हुन सक्छ र ऊ आउन सक्छ त्यसैले गर्दा मेरो उपस्थिति रविजीको उपस्थिति सायद मलाई यही हो लाग्छ मलाई उहाँले विजय हुनुहोला नहुनुहोला त्यो अर्को कुरा हो तर पहिलो कुरा उहाँको उपस्थिति जुन जसरी गहिरो राजनीतिमा गर्नुभएको छ यसले म जस्तो युवालाई ठुलो एउटा ऊर्जा दिएको छ ठुलो एउटा उत्साह दिएको छ त्यसैले यो उत्साह यो ऊर्जालाई बरकरार राख्नको लागि र यसलाई पनि कायम राख्नको लागि रविजीलाई पनि म हृदयदेखि र सिङ्गो यो राष्ट्रिय भनौँ न स्वतन्त्र पार्टीलाई पनि म अनुरोध गर्न चाहन्छु र सम्भवतः म पत्रकारिता पेसामा लागे पनि आस्थाको हिसाबले नभनौँ र समर्थन चाहिँ रहनेछ मेरो जहिले पनि म पत्रकारितामा लाग्दा पनि मेरो जुन निष्पक्ष पत्रकारिताको हेर्दाखेरि पनि पार्टीप्रति नरहे तापनि स्वतन्त्र पारै स्वतन्त्र उम्मेदवार र स्वच्छ युवाहरू स्वच्छ केही गर्न सक्ने युवाहरूको सधैँ मेरो साथ सपोर्ट गरिरहनेछ र मैले यसै गरी रविजीले जसै गरी अहिले गर्दै आएको छु र भविष्यमा सायद म अर्को दोस्रो रोल गर्न चाहन्छु म यो तपाईँहरूलाई यो भनौँ न अहिलेसम्म मैले गरिरहेको छु निस्वार्थ भावले मैले गरिरहेको छु र सार सपोर्ट नहुँदा पनि वान म्यान आर्मीकै रूपमा मैले गरिरहेको छु मलाई सपोर्ट त्यति धेरै नहुँदा पनि मैले गरिरहेको छु हिजै मात्र हामीले आन्तरिक राष्ट्र कार्यालयमा यहाँ छर्के गरियो धेरै यो छर्के अनुगमनहरू मैले गरिरहेको छु मेरो प्रयत्नले मेरो खुबीले मेरो क्षमताले भएसम्म भोलिका दिनसम्म पनि गरिरहनेछु खबरदारी गरिरहनेछु मैले प्रयत्न रहिरहेसम्म म जिउँदो रहिरहेसम्म मैले गरिरहनेछु रविजीको जुन प्याटर्नले गर्दा रविजीको जुन शैलीले गर्दा म जर्नलिजममा हाम फालेको हो र अहिले मैले आएर अहिलेको पिरियडमा पनि मैले आएर खबरदारी गर्ने काम गर्छु जसरी रविजीले गर्नु भएको छ म त्यसरी गर्ने कोसिस गरिरहेको छु यो जिल्लामा नवलपुर जिल्लामा देवचुलीहरूमा नवलपुरहरूमा मैले सक्दो सरकारी निकायहरूमा सरकारी कर्मचारीहरूले के कसरी काम कारवाही गरेका छन् भन्ने विषय मैले खबरदारी गर्दै आएको छु र मैले गर्नेछु पनि र मैले यसो पनि भन्ने गरेको छु कहिलेकाहीँ रविजीले भने जस्तै मलाई पनि यस्ता खालका चुनौतीहरू नआएका होइनन् यस्ता खालका मलाई पनि ठेट नआएका होइनन्